काठमाडौँमा आयोजित एएफसी तथा एनएमबी बैंक बीचको हस्ताक्षर कार्यक्रममा एनएमबी बैंकका कार्यकारी अधिकृत उपेन्द्र पौड्यालले व्यापार वित्तको क्षेत्रमा बैंकले विशेष फण्डको मार्ने विश्वास व्यक्त गर्नुभयो। यससँगै एनएमबी बैंकले 250 भन्दा बढी अन्तर्राष्ट्रिय बैंकहरूसँग सम्बन्ध स्थापित गरेको उहाँले जानकारी दिनुभयो। उहाँले आइएफसीसँगको साझेदारी र उपलब्ध सुविधाले साना व्यवसायीलाई एलसी तथा ग्यारेन्टी जस्ता सुविधा उपलब्ध गराउनमा सहयोग पुग्ने बताउनुभयो। एनएमबी बैंक हैज लेट मेनी माइलस्टोन्स ड्यूरिंग द पास्ट 19 इयर्स अफ इट्स ऑपरेशंस एज पर द बैंक स्ट्रेटेजिक इंटेंट एंड विजन 2020 द बैंक हैज अकॉर्डेड टॉप प्रायोरिटीज ऑन इनोवेशंस एज द बैंक इज फॉर द चेंजिंग टाइम्स। नेपालका लागि आइएफसीका आवासीय प्रतिनिधि भ्यालेन्टिनो एस भगत सिंहले दुई संस्था बीचको साझेदारीले साना तथा मझौला उद्यमीहरूको कार्यगत पुँजीको आवश्यकतालाई समाधान गर्नुका साथै आयात भुक्तानीमा सहयोग पुग्ने बताउनुभयो। आइएफसीको ग्लोबल ट्रेड फाइनान्स प्रोग्रामले उदयमान बजारहरूको प्रवर्धन गर्नुको साथै निर्यात उन्मुख साना तथा मझौला उद्यमीहरूको तरलताको लागि बैङ्कहरूको क्षमता वृद्धिमा सहयोग गर्दछ। विश्व बैङ्क समूहको सदस्य संस्था आइएफसी विश्वकै सबैभन्दा ठुलो विकास संस्था हो।